नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। आफ्नै पार्टीबाट असहयोग भएपछि प्रतिनिधि सभा विघटन गर्नु परेको प्रधानमन्त्रीको स्पष्टोक्ति। देश निर्वाचनतर्फ गइसकेकाले अन्यलमा नपर्न आग्रह। पूर्व प्रधान न्यायाधीशको वक्तव्यबारे प्रधानमन्त्री ओलीको प्रतिक्रियाप्रति दाहाल नेपाल पक्षको आपत्ति। निरङ्कुश चरित्र नदेखाउन चेतावनी। स्थानीय तहहरूले खर्च गर्न सकेनन् 1 खर्ब 26 अर्ब रुपैयाँ। प्रभावकारी काम गर्न पालिकाहरूलाई अर्थमन्त्री विष्णु पौडेलको आग्रह। दुर्घटनाग्रस्त इन्डोनेसियाको विमान र यात्रुका अवशेष समुद्री क्षेत्रमा भेटियो। राष्ट्रपति विडोडोद्वारा संवेदना व्यक्त। र राष्ट्रका लागि पदक दिलाउने खेलाडीले पाएनन्। गत साउनदेखि सेवा सुविधा। सरकारको रवैयाप्रति नयाँ पिढीका खेलाडी समेत निराश। अब पूरा समाचार। राष्ट्रिय सभाको हिउँदे अधिवेशन आजबाट अन्त्य भएको छ। राष्ट्रिय सभाको आज बसेको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नु भएपछि राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले अधिवेशन अन्त्य सम्बन्धी राष्ट्रपति विद्यादेवी भण्डारीले पठाएको पत्र बैठकमा वाचन गरी अधिवेशन अन्त्य भएको घोषणा गर्नुभएको हो। राष्ट्रपतिबाट प्राप्त पत्रमा आइतबार राति 12 बजेबाट राष्ट्रिय सभाको हिउँदे अधिवेशन अन्त्य हुने उल्लेख छ। यसअघि मन्त्री परिषदको आज बिहान बसेको आकस्मिक बैठकले अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। पौष 17 गतेबाट सुरु भएको राष्ट्रिय सभाको हिउँदे अधिवेशन 7 घण्टा 5 मिनट बसेको थियो। राष्ट्रपतिबाट जारी गरिएका विभिन्न 7 वटा अध्यादेशहरू यस अवधिमा राष्ट्रिय सभामा पेश भएका छन्। अधिवेशन अन्त्य भएको 6 महिनाभित्र अर्को बैठक बस्नै पर्ने संवैधानिक व्यवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देश निर्वाचनतर्फ गइसकेकाले अन्यलमा नपर्न आग्रह गर्नुभएको छ। आफ्नो नेतृत्वको सरकारले इतिहासमै उत्कृष्ट योजनाबद्ध कार्य अगाडि बढाएको प्रधानमन्त्री ओलीको दाबी छ। राष्ट्रिय सभाको हिउँदे अधिवेशनको आइतबारको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले जनताले स्थायी सरकार, आर्थिक समृद्धि र शान्तिमय वातावरणको चाहना अनुसार आफूलाई बहुमत दिएको दावी गर्नुभयो। यही सरकारले योजनाबद्ध कार्य अगाडि बढाएको दावी गर्दै प्रधानमन्त्री ओलीले सत्तारूढ दलहरूभित्रबाटै प्रायोजित ढंगबाट असहयोग भएपछि प्रतिनिधि सभा विघटन गर्नु परेको स्पष्टीकरण दिनुभयो। यो मोहर सिक्का हो प्रधानमन्त्रीको जिम्मेवारी भनेको। यो जनताले सुम्पिएको अभिभारा हो जो जुनसुकैलाई, जस्तोसुकैलाई, जुनसुकै विधिबाट सुम्पन सकिँदैन। त्यसकारण मैले बडो भारी मनका साथ 5 वर्ष राम्रै चलाउन पाएको भए हुन्थ्यो। कोही अध्यक्ष छोड भनेको छ, कोही के भनेको छ, प्रायोजित अनेक लगानीका सञ्चार माध्यमहरू र देशमा अस्थिरता फिजाउने प्रयास, साझा प्रयास ती भइरहेछ। प्रधानमन्त्री ओलीले जनमतलाई उच्च कदर गर्दै बाह्य दबाव र असहयोगलाई हटाउँदै इतिहासमा कुनै सरकारले गर्न नसकेको काम आफू नेतृत्वको सरकारले गरेको दावी समेत गर्नुभयो। उहाँले अस्थिरता हटाउन र ताजा जनादेशमा जानका लागि प्रतिनिधि सभा विघटन गर्दै निर्वाचनमा जाने निर्णय लिएको पनि बताउनुभयो। यो अस्थिरता प्रयास गर्ने, अस्थिरता सिर्जना गर्ने प्रयास हो जसलाई प्रतिनिधि सभा विघटनबाट रोकिएको छ र ताजा जनादेशमा गएर ताजा जनादेशबाट देशलाई स्थिरता, स्थायित्व, लोकतान्त्रिक विधि पद्धति प्रणालीलाई सुदृढ ढङ्गले फङ्सनेबल बनाउने ढङ्गले अगाडि बढाउने त्यो अभ्यासमा लगिएको छ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन राजनीतिक प्रश्न भएकाले अदालतले संवैधानिक प्रश्नका रूपमा अगाडि नबढ्न र राजनीतिक अभ्यासलाई अगाडि जान दिनुपर्ने बताउनुभयो। आनन्द गुरुङ, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीलाई निरङ्कुश चरित्र रोक्न चेतावनी दिएको छ।
दाहाल नेपाल पक्षको आइतबार भएको सचिवालय बैठकले पूर्व प्रधान न्यायाधीश वक्तव्य प्रकरणमा प्रधानमन्त्रीलाई नबोल्न चेतावनी दिएको हो। प्रतिनिधि सभा विघटनबारे पूर्व प्रधान न्यायाधीशहरूले संवैधानिक व्यवस्था के छ भन्ने सम्बन्धमा आफ्नो दृष्टिकोण सार्वजनिक गर्दा प्रधानमन्त्री ओलीले त्यसप्रति दिएको अभिव्यक्तिप्रति पार्टीले खेद व्यक्त गर्ने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनु भएको छ। मुख्यतः 4 जना पूर्व प्रधान न्यायाधीशहरू देश, जनता, लोकतन्त्र, संविधान, राजनीतिक स्थिरता एउटा जिम्मेवार नागरिकको हैसियतमा अहिलेको प्रतिनिधि विघटनका बारेमा संवैधानिक व्यवस्था के छ भन्ने सम्बन्धमा आफ्नो दृष्टिकोण सार्वजनिक गर्दै संयुक्त वक्तव्य दिनुभएकोमा उहाँहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले अपमानित गर्ने र धम्क्याउने काम गर्नुभएको छ। बैठकले सरकारी सञ्चार माध्यमहरू कुनै गुटको प्रचारक जस्तो काम गरेको भन्दै राज्यको स्रोत साधन दुरुपयोग गर्दै गुटलाई सीमा गर्ने काम बन्द गर्न माग समेत गरेको छ। सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रवक्ता श्रेष्ठले राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्य गरिएकोमा आफूहरूको विरोध रहेको बताउनुभयो। प्रतिनिधि सभा विघटन पछिको प्रधानमन्त्री ओलीको पहिलो सम्बोधनलाई अस्वीकार गर्दै राष्ट्रिय सभाको आइतबारको बैठकमा सहभागी नभएको पनि उहाँको भनाइ छ। यसै अध्यक्ष पुष्पकमल दाहालको भारत भ्रमण परिवारलाई स्वास्थ्य उपचार गराउने सिलसिलामा भएको र उहाँको कुनै राजनीतिक भेटघाट तथा राजनीतिक वार्ता नभएको पनि प्रवक्ता श्रेष्ठले स्पष्ट पार्नुभयो। प्रतिनिधि सभा विघटनको विरोधमा दाहाल नेपाल पक्ष अनेरा सोब्यूले काठमाडौँमा बैलगाडा प्रदर्शन गरेको छ। अनेरा सोब्यूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई गणतन्त्र विरोधीको संज्ञा दिँदै बैलगाडा प्रदर्शन गरेको बताएको छ। प्रदर्शनका क्रममा केही बेर प्रहरी र प्रदर्शनकारी बीच झडप समेत भएको थियो। प्रदर्शनपछि माइती घरमा आयोजित कोण सभालाई सम्बोधन गर्दै अनेरा सोब्यूका सहसंयोजक रञ्जित तामाङले प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री ओलीले सत्ता टिकाउन खोजेको आरोप लगाउनु भयो। खरै हुर्कँदै गरेको बामे सर्दै गरेको संविधानलाई कत्याम गर्ने, जनताको अधिकारको विरुद्धमा गतिविधि गर्ने, असंवैधानिक रूपमा संसद विघटन गर्ने जुन हरकत गरेको छ यो सिङ्गो देशले अस्वीकार गरेको छ। जनआन्दोलनका बेला ओलीले गणतन्त्र आउनु र बैलगाडा चढेर अमेरिका पुग्नु उस्तै हो भन्ने दिएको अभिव्यक्तिको व्यङ्ग्य स्वरूप अनेरा सोब्यूले आइतबार राजधानी सहित देशका विभिन्न स्थानमा बैलगाडा प्रदर्शन गरेको हो। प्रधानमन्त्री ओलीको प्रतिनिधि सभा विघटन गर्ने कदम सच्याउन माग गर्दै दाहाल नेपाल समूहको अनेरा सोब्यूले निरन्तर आन्दोलन गरिरहेको छ। यसैबीच आजै वरिष्ठ अधिवक्ताहरूले माइती घर मण्डलामा संविधान पढेर सरकारको कदमको विरोध गरेका थिए। सिस्टोलवासीले 15 दिनभित्र आफूहरूको माग पूरा नभए फोहोर मैला व्यवस्थापनलाई रोक्ने चेतावनी दिएका छन्। सिस्टोल बन्चरे डाँडा फोहोर मैला व्यवस्थापन सरोकार समितिले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी फोहोर मैला व्यवस्थापन सरोकार समितिले 15 दिनभित्र माग पूरा गर्न अल्टिमेटम दिएका हुन्। समितिले विगत 15 वर्षदेखि थुप्रिएको फोहोरले स्थानीयमा आतंक मचाइरहेको पनि बताएको छ। पटक पटक माग उठाउँदा आश्वासन मात्र दिएको भन्दै सरकार समितिका संयोजक नवराज ढुङ्गानाले अबको 15 दिनभित्र माग पूरा नभए फोहोर ल्याउन नदिने चेतावनी दिनुभयो। अब केही समय मात्र हामी दिने र उपत्यकाको फोहोर चाहिँ उपत्यकामै व्यवस्थापन गर्नुपर्छ। त्यहाँ फोहोरको पहाड तपाईले देख्न सक्नुहुन्छ, तपाईका नाङ्गो आँखाले देख्न सक्छ। त्यो पहाड भत्क्याउने र त्यो फोहोरको व्यवस्थापन गर्ने जिम्मा कसले लिन्छ? न काठमाडौँ जिल्लाले लिएको छ, न नुवाकोट जिल्लाले लिएको छ, न धादिङ जिल्लाले लिएको छ। यस्तो हुँदा नुवाकोट, धादिङ र काठमाडौँको बोर्डरमा जो फोहोर 15 वर्षदेखि राखिएको फोहोरको व्यवस्थापनको पाटो भने जिरो छ। पत्रकार सम्मेलनमा शहरी विकास राज्य मन्त्री रामवीर मानन्धरले फोहोर मैलाको व्यवस्थापनका लागि नयाँ प्रविधिको मेसिन राख्नुपर्ने अहिले लाइफ साइड फेरि एकचोटि हेरौँ। त्यो गर्दाखेरि मलाई लाग्छ अहिले धेरै प्रविधिको चाहिँ कुराहरू आइरहेको छ। त्यो प्रविधि प्रयोग गर्ने हो। अब फोहोर मैलामा अरू केही उपाय छैन।
समितिले 15 वर्षसम्म पनि फोहोरको पहाड बनाई गाउँ बस्ती र वातावरण दूषित बनाएको आरोप लगाएको छ। स्थानीयका जायज माग सुनवाई गरेर फोहोरको दीर्घकालीन समाधान खोज्न पनि स्थानीयले आग्रह गरेका छन्। काठमाडौँ महानगरपालिकाले माघको पहिलो हप्तादेखि विद्यालय सञ्चालन गर्ने तयारी गरेको छ। महानगरले कोरोना संक्रमणका कारण गत वर्ष चैत 11 गतेदेखि बन्द रहेका शैक्षिक संस्था सञ्चालन गर्ने तयारी गरेको हो। काठमाडौँ महानगरपालिकाले कोरोना भाइरसको संक्रमणका कारण गत चैत 11 गतेदेखि बन्द गरेका शैक्षिक संस्थाहरूलाई माघको पहिलो हप्तादेखि सञ्चालन गर्ने तयारी गरेको छ। कोरोना संक्रमण घट्दै गएको र सरकारले पनि बिस्तारै बन्द रहेका संस्थाहरू खोल्ने तयारी गरिरहेकाले विद्यालय सञ्चालनको तयारी गरेको काठमाडौँ महानगरपालिका शिक्षा विभाग प्रमुख नवराज ढकालले बताउनुभयो। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले पनि सरकारलाई विद्यालय लगायत हालसम्म बन्द रहेका संस्थाहरू खोल्न सिफारिस गरिसकेको छ। यद्यपि सरकारले निर्णय भने गरिसकेको छैन। माघदेखि विद्यालय सञ्चालन गर्न सरकारको निर्णय कुरेको र सरकारको निर्णय आउन ढिला भए पनि आवश्यक स्वास्थ्य मापदण्ड पूरा गरी विद्यालय सञ्चालन गरिने विभागको तयारी छ। यदि कहीँ कतै संक्रमण बढ्यो र त्यसलाई रोक्न पर्यो भने चाहिँ जिल्ला स्थित व्यवस्थापन केन्द्रले नै रोक्ने गरी निर्णय गर्न सक्ने, हाललाई चाहिँ सबै क्षेत्र खुला गर्ने गरी चाहिँ नेपाल सरकारलाई सिफारिस गरिसकेको अवस्था छ र नेपाल सरकारको डिसिजन चाहिँ आइनसकेको अवस्था छ। किन त हाम्रो निर्णय, हाम्रो योजना पनि पुस गरेर बन्द गर्ने र माग लागेपछि खोल्ने भन्ने हो। अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीले भने तत्कालै विद्यालय खोल्न नहुने बताउनु भएको छ। जाडोको समय भएकाले हिमाली र तराई क्षेत्रमा समस्या हुने तथा विदेशमा कोरोनाको नयाँ संक्रमण फैलिएको भन्दै भण्डारीले विद्यालय खोल्न हतार गर्न नहुने तर्क गर्नुभयो। अब हामी कोरोना संक्रमणमा छौँ, संक्रमणको दर घटेको होला, राम्रो होस्, तर हामी साथसाथै बेलायतको एउटा नयाँ भाइरस आएकोबाट पनि आतंकित छौँ। नेपालमा पनि त्यो देखा पर्यो भन्ने कुराबाट हामी सशङ्कित छौँ। यो अवस्थामा युनिभर्सिटीहरू खुलेका छैनन्, सरकार फेरि युनिभर्सिटी खोलाउने निर्णय गर्दैन। हेर्नुहोस् है, विद्यालय खोल्ने भन्छ। मैले विद्यालय खोल्न हुन्न भनेको होइन, विद्यालय खोल्ने समय अलि ठिक भएन, 2 हप्ता 1 महिना कुरौँ। अभिभावकहरू पनि अन्य देशमा कोरोनाको दोस्रो रूप देखिएको भन्दै छोराछोरीलाई विद्यालय पठाउन डराइरहेका छन्। बालबालिकाहरू स्वास्थ्य मापदण्ड पालना गर्न अभ्यस्त नभएकाले पनि तत्काल विद्यालय सञ्चालन गर्न नहुने अभिभावकहरूको भनाइ छ। हामी अभिभावकहरू अथवा हामी अलिकति एउटा 18-20 वर्ष कटेका मान्छेहरू जो बाहिर फिल्डमा हिँड्छौँ, हामी चाहिँ कोरोनासँग कसरी बच्ने, कसरी डिस्टेन्स मेन्टेन गर्ने, कसरी आफूलाई कन्ट्रोलमा राख्ने, कसरी चाहिँ भिडभाडबाट चाहिँ हामी बच्ने भन्ने खालकोमा हामी अभ्यस्त भइसकेका छौँ। यो 8-9-10 महिनाले हामीले अभ्यस्त बनाइसकेको छ। तर बच्चा बच्ची त्यो कुरामा अभ्यस्त पटक्कै छैनन् र स्कुलले पनि त्यो खालको त्यो लेभलको व्यवस्थापन गर्न सक्छ जस्तो मलाई लाग्दैन। कतै विद्यालय खुल्ने र कतै नखुल्ने हुँदा शैक्षिक क्षेत्र प्रभावित बनेको छ। कतिपय स्थानीय तह सरकारको आधिकारिक निर्णयको प्रतीक्षामा छन् भने कतिपय ठाउँमा विद्यालय सञ्चालनमा आए पनि प्रभावकारी रूपमा अध्ययन अध्यापन हुन सकेको छैन। मुलुकमा जब राजनीतिक अस्थिरता बढ्छ तब राष्ट्रिय एकताका प्रतीक पृथ्वी नारायण शाहको चर्चा हुने गर्छ। पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा उहाँको योगदान स्मरण हुन थालेको छ। प्रतिनिधि सभा विघटनसँगै मुलुकमा राजनीतिक किचलो भइरहेकै बेला राष्ट्रिय एकताका प्रतीक पृथ्वीनारायण शाहको योगदानबारे चर्चा हुन थालेको छ। पृथ्वीनारायण शाहको जन्मदिन पुस 27 गतेलाई विगतमा राष्ट्रिय एकता दिवसको रूपमा मनाउँदै आए तापनि मुलुकमा गणतन्त्र स्थापना भएपछि भने सार्वजनिक बिदा समेत कटौती गरेर त्यसलाई ओझेलमा पार्ने प्रयत्न समेत गरिएको थियो। तर अहिले फेरि पृथ्वीनारायण शाहको योगदानको महत्त्व बुझ्न थालिएको छ। पृथ्वीनारायण शाहको नेपाल एकीकरणको निम्ति दिनुभएको योगदानलाई सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले, पर्यटकीय हिसाबले पनि संरक्षण गर्नु चाहिँ राम्रो हुन्छ भनेर म मन्त्री भएपछि यो छोटो अवधिमा नै मैले त्यो प्रक्रियालाई चाहिँ अगाडि बढाएको छु। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले पृथ्वीनारायण शाहको युगौं युगसम्म सम्झना हुने बताउनु भएको छ। 300 वर्ष अगाडि जन्मिएको एउटा नेपाली नागरिक जसले हाम्रो अभिभावकको रूपमा जुन भूमिका अदा गर्नुभयो र आजसम्म मात्रै होइन युग युगसम्म पृथ्वीनारायण शाहलाई नेपालीहरूले नेपाल रहँदासम्म सम्झिरहनुहुनेछ। नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर जगमान गुरुङले नेपालको एकीकरण मात्र नभई छिमेकी मुलुक भारत र चीनको अस्तित्व र विकासमा समेत पृथ्वीनारायण शाहको देन रहेको खुलासा गर्नुभएको छ।
चीनमा माओ सेतुङले सांस्कृतिक क्रान्ति गर्नुभन्दा अगाडि नौलो जनवादी अर्थतन्त्रबाट चीनको विकास गर्नुभन्दा अगाडि 250 वर्ष अगाडि चाहिँ यहाँ पृथ्वीनारायण शाहले सांस्कृतिक क्रान्ति गरेका थिए। अनि पृथ्वीनारायण शाहकै आर्थिक नीतिलाई माओ सेतुङले नौलो जनवादी अर्थतन्त्र भन्यो। त्यसको गान्धीको पनि प्रेरणाको स्रोत पृथ्वीनारायण शाह, माओ सेतुङको पनि प्रेरणाको स्रोत पृथ्वीनारायण शाह। अहिले हामी त गान्धीवादको कुरा गर्छौँ, माओवादको कुरा गर्छौँ, कोही पृथ्वीवादको कुरा गरेका छ। शाहवंशीय केही राजाहरूले शासन पद्धतिमा गरेका कमी कमजोरीलाई लिएर पृथ्वीनारायण शाहलाई भुल्न नहुने संस्कृतिविदहरूको भनाइ छ। पुस 21 गते गोर्खा दरबारबाट सुरु भएको गोर्खा काठमाडौँ एकीकरण मार्ग पदयात्राको टोली आइतबार काठमाडौँ आइपुगेको छ। एकीकरण पदमार्गको प्रवर्धन र प्रचार प्रसारका लागि गोर्खाबाट हिँडेको नेपाली सेनाको टोली आइतबार बेलुकी हनुमान ढोका दरबार लगिएको छ। पृथ्वीनारायण शाहले नेपाल एकीकरणका बेला हेर्नु भएको ऐतिहासिक गोरखा काठमाडौँ एकीकरण पदमार्गको प्रवर्धन र प्रचार प्रसारका लागि गत वर्षबाट सुरु भएको नेपाली सेनाको पदयात्रा टोली आइतबार काठमाडौँ आइपुगेको छ। आइतबार बिहान श्री शमशेरदल गण नागार्जुनले नुवाकोटको ककनीबाट टोलीको हस्तान्तरण लिँदै मध्याह्न 12 बजे 3 पिप्ले हुँदै गढी आइपुगेको हो। गढीमा जनप्रतिनिधि तथा स्थानीयवासीले पञ्चेबाजा एवं झाँकी सहित टोलीलाई भव्य स्वागत गरेका थिए। सेनाले मात्रै नभई ऐतिहासिक पदमार्गको प्रवर्धनका लागि स्थानीय तह लाग्नुपर्ने तारेकोशन नगरपालिकाका जनप्रतिनिधिको भनाइ छ। यो चाहिँ सब आम नेपालीले गर्नुपर्ने। अहिले चाहिँ के छ भने हाम्रो सैनिकहरूले मात्रै यसलाई चाहिँ पछ्याएको जस्तो देखियो। अबको दिनमा चाहिँ यो पदयात्रामा चाहिँ कति पालिकाहरू पर्छन्, ती पालिकाहरूसँग जोडेर सहकार्य गरेर यसलाई चाहिँ कमसेकम ऐतिहासिक पदयात्रा गरेर यसलाई पर्यटनको पनि विकास गर्ने सम्भावना भएको हुनाले यसलाई चाहिँ त्यतैतिर लानुपर्छ। नेपाली सेनाको टोली पृथ्वीनारायण विद्यालय, बालाजु, बाइपास, सोरखुट्टे, नरदेवी हुँदै हनुमान ढोका दरबार पुगेको छ। आइतबार साँझ श्री शमशेरदल गणले हनुमान ढोकामा तैनात श्री शार्दुलजङ गुल्मलाई सैनिक ड्रिलको प्रदर्शनसहित राष्ट्रिय झण्डा, टर्च तथा पृथ्वीनारायण शाहले बनाएका सेनाका 5वटा कम्पनीका झण्डा हस्तान्तरण गरेको छ। नेपालको इतिहास प्रवर्धन गर्नको लागि नेपाली सेनाले विगत वर्ष सर नै गोर्खाबाट यो टर्च र 5वटा पहिलो सुरुमा नेपालको झण्डा र 5वटा नेपाली सेनाको पहिलो पल्टनको झण्डा सहित 21 गतेबाट यो एकीकरण पदयात्रा सुरु भएको छ। आज चाहिँ यो शमशेरदल गणले नुवाकोटको कखनीदेखि यो टर्च र झण्डाहरू बुझेर आज चाहिँ यसलाई चाहिँ हामीले हनुमान ढोकासम्म पुर्याउने योजना रहेको छ। ऐतिहासिक पदमार्गको संरक्षण, प्रचार प्रसार र प्रवर्धनका लागि पनि पदमार्ग यात्रा सुरु गरिएको सेनाको भनाइ छ। नेपालको इतिहास प्रवर्धन गर्ने लक्ष्यसहित यो ऐतिहासिक पदमार्गलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने, यसको लागि प्रचार प्रसार गर्ने पनि उद्देश्यका साथ यो सञ्चालन भएको हो। यसमा चाहिँ यो जहाँबाट यो पदमार्गहरू गएको छ त्यहाँका स्थानीय जनप्रतिनिधिहरूले उल्लासपूर्ण वातावरण सिर्जना गरिदिनु भएको छ। स्थानीयहरूको उल्लासपूर्ण सहभागिताहरू हामीले पाएका छौँ। सरकारले पनि गोरखादेखि काठमाडौँसम्मको पुरानो बाटोलाई एकीकरण पदमार्गका रूपमा विकास गर्ने योजना अघि सारेको छ। गोर्खाबाट धादिङ, नुवाकोट हुँदै काठमाडौँबाट काभ्रेसम्मको करिब 192 किलोमिटर बाटोलाई सरकारले एकीकरण पदमार्गका रूपमा प्रवर्धन गर्न लागेको हो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कमला हमाल, काठमाडौँ। स्थानीय तहहरूमा पुगेको रकम मध्ये 1 खर्ब 26 अर्ब रुपैयाँ खर्च हुन नसकेको देखिएको छ। अर्थ मन्त्रालयले विशेष प्राथमिकता दिएर स्थानीय तहहरूमा पुँजीगत खर्च बढाउने वातावरण तयार पार्न स्थानीय तहलाई आग्रह गरेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले विशेष प्राथमिकता दिएर स्थानीय तहहरूमा पुँजीगत खर्च बढाउने वातावरण तयार पार्न नेपाल नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घलाई आग्रह गर्नुभएको छ। अर्थ मन्त्रालयमा आयोजित बैठकमा अर्थमन्त्री पौडेलले नेपाल नगरपालिका सङ्घका अध्यक्ष अशोक कुमार बेन्जु र गाउँपालिका राष्ट्रिय महासङ्घका अध्यक्ष होमनारायण श्रेष्ठलाई स्थानीय तहहरूमा पुँजीगत खर्च बढाउने गरी भूमिका निर्वाह गर्न अनुरोध गर्नुभएको हो। स्थानीय तहहरूमा पुगेको रकममध्ये 126 अर्ब रुपियाँ खर्च हुन सकेको छैन। अर्थमन्त्री पौडेलले खर्च हुन बाँकी रहेको रकम खर्चेर गाउँपालिका र नगरपालिकाहरूमा विकासको थप लहर सिर्जना गर्न आग्रह गर्नुभयो।
अर्थमन्त्री पौडेलले कोभिड-19बाट अति प्रभावित जोखिममा रहेका परिवारलाई सहयोग गर्न पनि अनुरोध गर्नुभयो। यसैगरी प्रधानमन्त्री रोजगार कार्यक्रमलाई प्रभावकारी र उत्पादनमूलक बनाउने वातावरण सिर्जना गर्न पनि उहाँले आग्रह गर्नुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फे सहितको बैठकमा भूमि सम्बन्धी समस्या समाधान आयोगले कामलाई प्रभावकारी रूपमा अगाडि बढाउने विषयमा समेत छलफल भएको छ। आयोगले भूमि समस्या समाधानका लागि 47 जिल्लाका 193वटा पालिकासँग सम्झौता गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर तुम्बा हाम्फेले बाँकी रहेका नगरपालिकाहरूमा सम्झौता गर्ने र काम सुरु गर्ने पनि जानकारी गराउनुभयो। अर्थमन्त्री पौडेलले केन्द्र, प्रदेश र स्थानीय तहबीच समन्वय गरी भूमि सम्बन्धी समस्यालाई स्थायी रूपमा समाधान गर्ने पनि बताउनुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर तुम्बा हाम्फेले काम स्थानीय तहमै हुने भएकोले स्थानीय तहको विशेष सक्रियता जरुरी रहेको बताउनुभयो। नेपाल नगरपालिका सङ्घका अध्यक्ष अशोक कुमार बेन्जुले समय तालिका बनाएर काम गर्दा बढी प्रभावकारी हुने धारणा व्यक्त गर्नुभयो। गाउँपालिका राष्ट्रिय महासङ्घका अध्यक्ष होमनारायण श्रेष्ठले स्थानीय तहमा नै फोकल पर्सन राखेर काम गर्न जरुरी रहेको बताउनु भएको थियो। नेपाल रत्न तथा आभूषण सङ्घको अध्यक्षमा ज्योत्सना श्रेष्ठ निर्वाचित हुनुभएको छ। सङ्घको 16औं वार्षिक साधारण सभाले श्रेष्ठलाई दोस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित गरेको हो। सभाले 15 सदस्यीय नयाँ कार्यसमिति निर्विरोध निर्वाचित गरेको छ। व्यवसायीहरूले गहना र रत्न तथा आभूषणमा स्वदेशी नागरिकलाई सिपमूलक तालिम प्रदान गरी दक्ष जनशक्ति उत्पादन गर्न राज्यले सहयोग गर्नुपर्ने बताएका छन्। यसैबीच सुनचाँदी र गैर गहनासँग सम्बन्धित व्यवसायलाई राज्यका तर्फबाट राहतका कार्यक्रम नआएको, ब्याङ्कको किस्ता तथा ब्याज तिर्न समस्या भएको र घरभाडा बुझाउन समस्या भएका भन्दै व्यवसायीले गुनासो गरेका छन्। कोरोनाका कारण लामो समय व्यापार ठप्प हुँदा व्यवसाय धराशयी बन्दै गएको व्यवसायीको गुनासो आजको जनताको अभिव्यक्तिमा। महिनाको ब्याज अनि त्यसपछि गएर तपाईँका किस्ताहरू भए यिनीहरूलाई चाहिँ केही हेरफेर गरिदिएको भए, सरकारबाट यस्तो किसिमको काम भइदिएको भए हामी व्यापारी लगायत सम्पूर्ण उपभोक्ता तथा व्यापारी दुवैलाई सहज हुने थियो। व्यापारै छैन, मान्छे बाहिर हिँड्दैन, बाहिरको आम्दानी छैन। यो सुन चाँदी महँगो व्यवसाय भएकोले यसको त हुनुपर्ने नि, आम्दानी जस्तो हुनुपर्ने आम्दानी पनि छैन, मान्छे बेरोजगार बसिरहेको अवस्था छ। यस्तोमा व्यापार फस्टाउने त कुरै भयो। यता सुन्न पाउनाले यता बन्दाबन्दीको कारणले गर्दाखेरि हामी अति नै प्रभावित भएको छौँ। हामी यसको यो पेन्डामिकले 15,000 20,000 रुपियाँ उनीहरू महिनाको मासिक तिर्नु पर्थ्यो। 7 महिना 8 महिनाको जुन एउटा भनौँ न कोभिड-19को झन्डै 1 वर्षको प्रभाव झन्डै आइसक्यो। त्यसले गर्दाखेरि एक प्रकारको भनौँ न यो एकदमै व्यवसाय चाहिँ धराशल अवस्थामा गइरहेछ। यो अवस्था रह्यो भने धेरै सुनचाँदी व्यवसायहरू धराशय अवस्थामा पुग्ने सम्भावना अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा आइतबार सम्पन्न प्रभु ब्याङ्कको 19औं वार्षिक साधारण सभाले गत वर्षको कमाईबाट सेयर धनीहरूलाई 10% बोनस सेयर र कर प्रयोजनका लागि 0.5263% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको छ। ब्याङ्कले नेपाल सरकारले तोकेको प्राथमिकता प्राप्त क्षेत्रहरू जलविद्युत, कृषि, ऊर्जा तथा पर्यटन उद्योगको लगानीमा जोड दिएको छ। त्यसैगरी ब्याङ्कले साना मझौला व्यवसायमा प्रवाह गर्ने कर्जामा सहजीकरण गर्दै जाने जनाएको छ। ब्याङ्कले नेपाल सरकारले तोकेको प्राथमिकताका क्षेत्रहरू जस्तै जलविद्युत, कृषि, ऊर्जा तथा पर्यटन उद्योगको लगानीमा जोड दिएको छ। यसका अलावा ब्याङ्कले लघु, साना तथा मझौला व्यवसायलाई प्रवाह गर्ने कर्जामा सहजीकरण गर्दै आएको छ।
ब्याङ्किङ पहुँच र वित्तीय समावेशिताको आवश्यकतालाई ध्यान दिएर ब्याङ्किङ गतिविधि र वित्तीय साक्षरता कार्यक्रमलाई विशेष जोड दिएको ब्याङ्कले जनाएको छ। ब्याङ्कको शाखा सञ्जालको वृद्धि, व्यक्तिगत निक्षेपको हिस्सा वृद्धि एवं समग्र व्यवसायको वृद्धि गर्ने योजना रहेको छ। हालसम्म 3 अर्बको डिबेन्चर जारी गरेको ब्याङ्कले व्यवसाय वृद्धि गर्न थप 4 अर्बको डिबेन्चर जारी गर्ने प्रक्रियामा रहेको जनाएको छ। साधारण सभामा कोरोना महामारीका बीच पनि राम्रो काम गरेको भन्दै शेयर धनीले सन्तुष्टि व्यक्त गरेका छन्। एउटा शेयर होल्डरको हैसियतले 25-26 वटा ब्याङ्कको हामी शेयर होल्डर छौँ। त्यो मध्ये प्रभु ब्याङ्कको उन्नति प्रगतिबाट हामी सन्तुष्ट नै छौँ। आगामी वर्षमा शेयर धनीलाई 20% माथिको लाभांश वितरण गर्ने लक्ष्य ब्याङ्कको रहेको छ। ब्याङ्कले हाल 7 वटा प्रदेश कार्यालयसहित देशभर 212 शाखा कार्यालय, 55 एक्सटेन्सन काउन्टर मार्फत सेवा दिँदै आएको जनाएको छ। आइतबार सुनको मूल्य तोलामा 2300 रुपियाँले घटेको छ। बजारमा छापावाला सुन प्रति तोला 93,000 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेपछि नेपाली बजारमा पनि सुनको मूल्य उच्च अङ्कले घटेको हो। शुक्रबार छापावाला सुन प्रति तोला 95,300 रुपियाँमा कारोबार भएको थियो। आइतबार तेजाबी सुन प्रति तोला 92,500 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्य पनि तोलामा 60 रुपियाँले घटेर प्रति तोला 1,270 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेर सुन प्रति औँस 1,849 डलर हाराहारीमा कारोबार भइरहेको छ। आइतबार शेयर बजार परिसूचक नेप्सेले पुनः नयाँ रेकर्ड कायम गरेको छ। नेप्से 41.24 अङ्कले बढेर 2235.72 अङ्कमा पुगेको हो। यसअघि बिहिबार पनि 2194.48 अङ्कमा बन्द भएर नेप्सेले उच्च अङ्कको रेकर्ड बनाएको थियो। बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 7.21 अङ्कले बढेको छ। बजारमा दोहोरो अङ्कको सुधार आए पनि कारोबार रकम भने अन्य दिनहरूमा जस्तै रह्यो। बजारमा 6 अर्ब 32 करोड रुपियाँ बराबरको कारोबार भएको छ। बजारमा 207 कम्पनीका 1,50,30,836 किता सेयर 57,171 पटक खरिद बिक्री भएको छ। आइतबारको बजारमा लाइफ इन्सुरेन्स समूहको परिसूचकमा गिरावट आएको छ। बाँकी सबै समूहको परिसूचकमा सुधार आएको छ। अब खेलकुद समाचार। खेलमै जीवन व्यतीत गरेका खेलाडीले सरकारले दिँदै आएको सेवा सुविधा चालु आर्थिक वर्षको सुरुदेखि नै पाएका छैनन्। सोही कारण पदक दिलाएका खेलाडी निराश छन् भने नयाँ पिढीका खेलाडीमा समेत हौसला पाउनुको सट्टा निराशापन छाएको छ। दाइले त केही पाएको छैन। 50 वर्ष नेसनल च्याम्पियन भएको 50 वर्ष भइसकेको मान्छेहरूले 50 वर्ष भइसकेको नेसनल च्याम्पियन भइसकेको मान्छेले केही हुँदैन भने यिनीहरूले के आशा गर्छ? मैले नपाए केही फरक पर्दैन, तर आउँदा जेनेरेसन यी भाइ बहिनीहरूको निम्ति केही न केही गर्नै पर्छ। कीर्तिमानी धावक वैकुण्ठ मानन्दरको यो भनाइ सुन्दा लाग्छ नेपाली खेलकुद अझै बामे सर्दैछ। साङ्गुरा पूर्वाधार र व्यक्तिगत कुण्ठाबाट खेलमा जीवन आहुति गरेका मानन्दले पुरानो शैलीमा अब खेलकुद चल्न नसक्ने बताउनुभयो। खेलकुद क्षेत्रमा विश्वले मारेको फड्कोलाई आत्मसात नगरे नेपाली खेलाडीको स्तर पुरानै अवस्थामा रहने उहाँको बुझाइ छ। मैले के पनि आशा गर्दिनँ, किन भन्दाखेरि म त आशै गर्दिनँ। मलाई आवश्यक पनि देख्दिनँ म पैसा। म त के भन्छु भने यी खेलाडीहरूको निम्ति भोलि म जस्तो नहोस्, यही हाम्रो भविष्यका खेलाडीहरू। नेपाल सरकारले नै राष्ट्रका लागि पदक दिलाउने खेलाडीलाई भत्ता उपलब्ध गराउने निर्णय गरे पनि पदक दिलाएका खेलाडीले गत साउन महिनादेखि नै भत्ता पाउन सकेका छैनन्। यसै विषयलाई लिएर खेलाडीहरूको संगठन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ NNIPA-ले गत बुधबार नवनियुक्त युवा तथा खेलकुद मन्त्री दावा तामाङलाई ध्यानाकर्षण पत्र बुझाएको थियो। यसअघि जगतबहादुर विश्वकर्मा खेलकुद मन्त्री नियुक्त भएको 13 दिनपछि 2074 चैत 26 गते यसरी नै खेलाडी सङ्घले ज्ञापन पत्र बुझाएको थियो। तत्कालीन मन्त्री विश्वकर्माले खेलाडीले खेल क्षेत्रमा आफ्नो भविष्य बनाउने गरी काम गर्ने बताउनु भएको थियो। त्यसरी नै नवनियुक्त मन्त्री तामाङले पनि खेलाडीलाई आश्वासन दिनुभएको छ। सरकारी क्षेत्रबाट जे जति भएका छन् अझ गर्न सक्ने आधारहरू बारेमा पनि यहाँहरूले प्रारम्भिक अवस्थामा रहेको हुनाले यहाँहरूले अग्रही दिनुहुनेछ।
यहाँले फस्टाइदिनुहुनेछ र म सरकारको तर्फबाट मन्त्रालयको तर्फबाट हुन सक्ने कुरामा पनि म लाग्नेछु। यसका अलावा सङ्घले विभिन्न कार्यकालमा मन्त्रालय सम्हाल्दै आएका मन्त्रीसँग पनि माग राख्दै आएको थियो। खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठले यसअघिका मन्त्रीहरूलाई गराइएको ध्यानाकर्षण पत्रले खेलाडीको समस्यालाई सम्बोधन गर्ने अपेक्षा राखिएको तर अहिलेसम्म पनि सम्बोधन नभएको गुनासो गर्नुभयो। खेल विकासका लागि के गर्दा ठिक हुन्छ भन्ने खालको कुराहरूमा हामी खेलाडी सङ्घ जहिले पनि तत्पर छौँ। तपाईँले एक आवाज मात्र दिनुभयो भने हामी यत्रो खेलकुदमा बिताइसकेका जीवन व्यतीत गरिसकेका व्यक्तिहरू हामीसँग छन्। तपाईँले अझ यो जुन खालको एउटा कार्यकाल निभाउने बेलामा उहाँहरूसँग साटासाट गरेर चाहिँ अगाडि बढ्नुभयो भने अझै पनि तपाईँको यो जुन खालको कार्यकाल छ अझै स्वर्णिम हुन्छ भन्ने मैले महसुस गरेको छु। एनएनआइपिएका पदाधिकारीले मन्त्री समक्ष खेलाडीले पाउनुपर्ने मासिक प्रोत्साहन भत्ता रातो किताबमै उल्लेख गरेर वितरण गर्न माग राख्दै आएका छन् तर सम्बोधन भएको छैन। बरु उपलब्ध गराउने भनिएको सेवा सुविधा नपाउँदा खेलकुदमा जीवन बिताएका खेलाडी निराश देखिएका छन्। यस्तै खेलमा जीवन बिताउने अभिलाषा राखेका नयाँ पिँढीमा यसको प्रत्यक्ष असर देखिन थालेको छ, जसका कारण युवा खेलाडी पलायन हुने अवस्था दिन प्रतिदिन बढ्ने क्रम जारी छ। पदकको आशा गर्ने तर सेवा सुविधा दिन कन्जुस्याइ गर्ने प्रवृत्तिले खेलकुद क्षेत्र कहिले उँभो लाग्ला यस विषयमा खेलकुदको सर्वोच्च निकायले बहस गर्नु जरुरी छ। अब मौसम समाचार। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। राति पनि देशभर सामान्य बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। राष्ट्रिय सभाको हिउँदे अधिवेशन आजबाट अन्त्य भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नु भएपछि राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले अधिवेशन अन्त्य सम्बन्धी राष्ट्रपति विद्यादेवी भण्डारीले पठाउनु भएको पत्र बैठकमा वाचन गरी अधिवेशन अन्त्य भएको घोषणा गर्नु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले देश निर्वाचनतर्फ गइसकेकाले अन्यलमा नपर्न आग्रह गर्नुभएको छ। आफ्नो नेतृत्वको सरकारले इतिहासमै उत्कृष्ट योजनाबद्ध कार्य अगाडि बढाएको पनि प्रधानमन्त्री ओलीको दाबी छ। काठमाडौँ महानगरपालिकाले माघको पहिलो हप्तादेखि विद्यालय सञ्चालन गर्ने तयारी गरेको छ। कोरोना संक्रमण घट्दै गएको र सरकारले पनि बिस्तारै बन्द रहेका संस्थाहरू खोल्ने तयारी गरिरहेकाले गत वर्ष चैत्र 11 गतेदेखि बन्द रहेका शैक्षिक संस्था सञ्चालन गर्ने तयारी गरेको हो। इन्डोनेसियामा शनिबार भएको श्रीविजया एयरको विमान दुर्घटनास्थल पत्ता लागेको छ। इन्डोनेसियाको राजधानी जकार्ता नजिकको जलस्रोतबाट उद्धारकर्ताहरूले दुर्घटनाग्रस्त विमानमा सवार व्यक्तिका अवशेष, विमानका टुक्रा र लत्ता कपडा बाहिर निकालेका छन्। विमानमा चालक दलका सदस्यसहित 62 जना सवार थिए। अखिल नेपाल फुटबल संघ एन्फाले 6 महिने ए डिभिजन लिग सहितको वार्षिक क्यालेन्डर तयार पारेको छ। एन्फाले आगामी वर्षको ए डिभिजन लिग भाद्रदेखि माघसम्म 6 महिना सञ्चालनको तयारी गरेको हो। यसअघि एन्फाले करिब 3 महिने लिग सञ्चालन गर्दै आएको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता।
कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।